दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म प्रेम बुढा छेत्री। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाईँ हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। सुरुमा लागौं आजका विषयवस्तुतर्फ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रदेश सभामा यसै हप्ता प्रस्तुत गर्यो। प्रदेश प्रमुख देवराज जोशीले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रमले समेटेका प्राथमिकताबारे कैलालीबाट सहकर्मी निर्मला खडायतले तयार पारेको यो सामग्री। सुदूरपश्चिम प्रदेश सरकार अहिले आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रमको छलफलमा व्यस्त बनेको छ। आगामी आर्थिक वर्ष 2079-80 का लागि सुदूरपश्चिम प्रदेश सरकारले गत आइतबार नीति तथा कार्यक्रम ल्याएको हो। सुदूरपश्चिम प्रदेश प्रमुख देवराज जोशीले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा प्रदेश सरकारले कृषिलाई मुख्य प्राथमिकतामा राखेको छ। प्रदेश सरकारले प्रदेश सरकार कृषकको अभिभावक भन्ने नारा सहित कृषि उपजको उत्पादन, लागत तथा जोखिम घटाउन कृषकलाई यन्त्र उपकरणमा सहुलियत र ऋण प्रदान गर्ने कार्यक्रम समेटेको छ। नीति तथा कार्यक्रममा प्रदेश सरकारले प्रदेशलाई कृषिमा आत्मनिर्भर बनाउनका लागि अनुदानका कार्यक्रम समेट्नुका साथै उत्पादनलाई बजारीकरणका कुरा पनि समेटेको जनाएको छ। यसका साथै उत्कृष्ट काम गर्ने कृषकलाई प्रदेश सरकारले पुरस्कृत गर्ने कार्यक्रम पनि ल्याएको छ। कृषकको साथी मोबाइल एप, कृषि क्लिनिक र कृषि एम्बुलेन्स जस्ता नवीनतम अवधारणाको माध्यमबाट कृषि उत्पादन वृद्धि गरिनेछ। कृषिजन्य वस्तुको आयात प्रतिस्थापन, निर्यात प्रवर्धन र खाद्य तथा पोषण सुरक्षा प्रत्याभूत गराउन कृषि, पशुपन्छी तथा मत्स्य विकास कार्यक्रम प्राथमिकतामा राखी सञ्चालन गरिनेछ। प्रदेश सरकारले आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रममा स्वास्थ्यलाई दोस्रो प्राथमिकतामा राखेको छ। प्रदेशमा रहेका अस्पतालहरूको सुधार गर्नुका साथै हाल सञ्चालनमा रहेको सेती प्रादेशिक अस्पताललाई आधुनिक स्वास्थ्य सुविधायुक्त बनाइने कुरा नीति तथा कार्यक्रममा समेटिएको छ। गेटा मेडिकल कलेज सञ्चालनमा नेपाल सरकारसँग साझेदारी गरिनेछ। जनताको स्वास्थ्यको ख्याल सुविधा सम्पन्न अस्पताल अभियान सञ्चालनका लागि सबै जिल्ला अस्पताललाई साधन स्रोत सम्पन्न बनाई विशेषज्ञ सहितको सेवा प्रदान गर्न आवश्यक व्यवस्था मिलाइनेछ। सबै अस्पतालमा टेलिमेडिसिन सेवा सञ्चालन गर्नुका साथै स्थानीय तहको साझेदारीमा प्राथमिक स्वास्थ्य केन्द्रमा समेत विस्तार गरिनेछ। प्रदेश सरकारले प्राथमिकतामा क्रमशः स्वरोजगारी, पर्यटन र उद्योगलाई राखेको छ। प्रदेशमा रहेका पर्यटन क्षेत्रको विकास गर्नुका साथै प्रदेशमा नै साना तथा मझौला उद्योग गर्नेलाई प्रोत्साहन गर्ने खालका कार्यक्रम ल्याएको प्रदेश सरकारले जनाएको छ। स्थानीय कच्चा पदार्थमा आधारित उत्पादनमूलक साना तथा घरेलु उद्योग व्यवसायले गरेको उत्पादन, निर्यात र सृजना गरेको रोजगारी समेतका आधारमा मौद्रिक प्रोत्साहन दिने नीति अवलम्बन गरिनेछ। महिला, दलित, विपन्न, अपाङ्ग, सीमान्तकृत अल्पसङ्ख्यक तथा पिछडिएका वर्गको आय स्तरमा अभिवृद्धि गर्न व्यावसायिक, सिपमूलक र रोजगारमूलक तालिम सहित युवा पुँजी र प्राविधिक सहयोग उपलब्ध गराइनेछ। अहिले सुदूरपश्चिम प्रदेश सरकारको आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रममा छलफल भइरहेको छ। सबै पार्टीका प्रदेश सभा सदस्यहरूले प्रदेश सरकारको नीति तथा कार्यक्रममा आफ्नो विचार र सुझाव प्रस्तुत गरिरहनु भएको छ। केही पुराना तथा केही नयाँ कार्यक्रम समेटेर सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रमले धेरैलाई आकर्षित गरेको छ। नीति कार्यक्रमको सार्थकताका लागि सोही अनुसारको बजेट व्यवस्थापन र व्यावहारिक कार्यान्वयनमा प्रदेश सरकार अघि बढ्नेछ।
सुदूरपश्चिम प्रदेश सरकारले कृषि, स्वास्थ्य, रोजगारी र पर्यटनलाई मुख्य प्राथमिकता दिएर सार्वजनिक गरेको नीति तथा कार्यक्रमबारे विभिन्न सुझावहरू प्राप्त भइरहेका छन्। प्रदेश सभा सदस्यहरूले प्रदेश सरकारको नीति तथा कार्यक्रम उत्कृष्ट रहेको भन्दै सोही अनुसार बजेट ल्याउन सुझाव दिएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम ज्येष्ठ 22 गते प्रदेश सभामा प्रस्तुत गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले यसलाई उत्कृष्ट नीति तथा कार्यक्रम बताउँदै आएको छ। प्रदेश सभा सदस्यहरूले पनि प्रदेश सरकारको आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई जनमुखी नीति तथा कार्यक्रम रहेको बताउनु भएको छ। मूलतः यो कार्यक्रमसँग तादात्म्यता गर्ने खालको बजेट निर्माण भयो र बजेटको कार्यान्वयनको कुराहरूलाई सबैभन्दा बढी प्राथमिकता दिइयो भने, बजेट कार्यान्वयन क्षमता वृद्धि गर्ने खालको कार्यक्रमहरू गरियो भने सार्थक रूपमा नीति तथा कार्यक्रम र बजेट सार्थक हुन्छ। विगतमा प्रदेश सरकारले नीति तथा कार्यक्रम ल्याउँदा अधिकांश नयाँ योजनामा मात्रै प्राथमिकता दिने गरेको देखिन्थ्यो। अहिले प्रदेश सरकारले विगतका राम्रा योजनालाई नीति तथा कार्यक्रममा समेटेकोले यो राम्रो पक्ष भएको बताइएको छ। प्रदेश सरकारले अब यही अनुसार बजेट ल्याउनु पर्ने र नीति कार्यान्वयनको पक्षलाई बलियो बनाउनु पर्ने सुझाव प्रदेश सभा सदस्यहरूको रहेको छ। कार्यान्वयनको पक्ष प्रदेश सरकारको कमजोर छ। त्यसैले गर्दाखेरि जति नीति तथा कार्यक्रममा आएको छ त्यसलाई भोलि बजेटमा समेट्न सकियो र व्यवस्थापन गर्न सक्यो भने त यो कामयाबी हुन सक्ला। कार्यान्वयनको क्षेत्र पछिको कुरा हो, हाम्रो कमजोरी छ। तर नीति तथा कार्यक्रममा धेरै कुरा आएका छन्। अब बजेटले कति समेट्न सक्छ, तर बढी महत्त्वकाङ्क्षी छ यो नीति तथा कार्यक्रम। अब बजेटमा यसलाई समेट्न सक्यो भने सुदूरपश्चिमवासीलाई एउटा लास्टको बजेट भ्यानताले कन्फिडेन्स बिल्डअप हुन सक्छ। प्रतिपक्षतर्फका प्रदेश सभा सदस्यहरूले पनि प्रदेश सरकारको नीति तथा कार्यक्रममा सकारात्मक प्रतिक्रिया जनाउनु भएको छ। नेकपा एमालेका तर्फबाट प्रदेश सभा सदस्य रहनुभएका पठान सिंह बोहराले प्रदेश सरकारले यसको कार्यान्वयन भने कस्तो गर्छ भन्ने हेर्न बाँकी रहेको बताउनु भयो। आएको छ त्यसलाई अझ हामी विस्तृत रूपले चाहिँ हेरौँला, त्यसको अध्ययन गरौँला विस्तृत रूपमा। अझ यस पछाडि पनि हामी तपाईहरुसँग हाम्रो आफ्नो चाहिँ प्रतिक्रिया राख्ने नै छ। यो त लेखेर ल्याएको चिज त राम्रै हुन्छ, त्यो धेरै राम्रो चाहिँ कुराहरू त्यसमा चाहिँ राखिएको छ। धेरै कामहरू चाहिँ यही ढङ्गले गरिनेछ, हुनेछ भन्ने छ। समग्रमा हेर्दा प्रदेश सरकारको आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम राम्रो रहेको सबैजसो प्रदेश सभा सदस्य र आम सुदूरपश्चिमवासीको रहेको छ। तर विगतका वर्षहरूमा राम्रा नीति कार्यक्रमको कार्यान्वयन पक्ष कमजोर रहेको देखिएकोले आउँदो आर्थिक वर्षमा विगतका कमजोरी सुधार गरेर लैजानुपर्ने सुझाव उहाँहरूको रहेको छ। प्राप्त भएका सुझावले प्रदेश सरकारलाई मार्गनिर्देशमा मद्दत पुग्नेछ। धेरैको प्रतीक्षाको विषय भनेको नीति कार्यक्रम अनुसारको बजेट र त्यसको कार्यान्वयन पक्ष कस्तो रहन्छ भन्ने नै हो। फेरि पनि सार्वजनिक भएको नीति तथा कार्यक्रमकै चर्चा। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टसँग हामीले सरकारले ल्याएको नीति तथा कार्यक्रमबारे धारणा लिएका छौँ। हेरौँ सहकर्मी निर्मला खडायतले मुख्यमन्त्री भट्टसँग गरेको कुराकानी। सुदूरपश्चिम प्रदेशको खास गरेर हाम्रो कार्यकालको अन्तिम नीति तथा कार्यक्रम प्रस्तुत गरेका छौँ सदनमा। विगतको जुन प्राथमिकता थियो त्यसलाई बढी प्रभावकारी र बढी परिणाममुखी बनाउनको लागि मुख्यतः जोड गरेका छौँ। त्यो भनेको हामीले कृषिलाई पहिलो प्रायोरिटी नै राखेका छौँ अहिले पनि। तर कृषि हिजो जसरी हामीले काम गरिराखेका थियौँ त्योभन्दा फरक तरिकाले अब जानुपर्छ भनेर मुख्यतः कृषिमा प्रदेशलाई आत्मनिर्भर बनाउने कुरा र कृषिमा आधुनिकीकरण गर्ने कुरा र कृषि एउटा किसानले कृषिबाट आत्मनिर्भर बन्न सक्छु भन्ने एउटा विश्वास दिलाउनको लागि नै हामीले अहिले कार्यक्रम अगाडि सारेका छौँ। त्यो भनेको एकीकृत मुख्यमन्त्री कृषि तथा पशु विकास कार्यक्रमलाई हामीले निरन्तर रूपबाट अलि बढी विस्तार गर्ने भनेर राखेका छौँ। र यो सँगसँगै फेरि हामीले बिउ उत्पादनमा हामी अहिले आत्मनिर्भर पनि भएका छौँ सुदूरपश्चिम प्रदेश, र त्यसलाई हामीले निरन्तर रूपबाट अलि प्रभावकारी रूपबाट चलाउने भनेका छौँ। र यो सँगसँगै फलफुलको कुराहरू छन्, अन्य माछा पालनदेखि लिएर अन्य बाख्रा पालन लगायतका कार्यक्रमहरू जहाँ हामीले अनुदान पनि राखेका छौँ र आवश्यक किसानहरूलाई भौतिक संरचना तयार गरिदिने पनि राखेका छौँ। र यो सँगसँगै हामीले
भौतिक संरचना सँगसँगै आवश्यक कुराहरू उनीहरूलाई आधुनिकीकरणतिर लिएर जानको लागि खास गरी कृषिलाई अहिलेको युग अनुसारको त्यसको विकास गर्नको लागि हामीले किसानहरूलाई सक्षम बनाउने कुरा पनि राखेका छौँ र मुख्यतः कृषि र त्यसपछि हामीले जलस्रोतलाई पनि प्राथमिकता राखेका छौँ। आवश्यक मल बिउको अभाव झेल्दै आइरहेका छन् किसानहरूले र यो विगतदेखिकै समस्या हो। प्रदेश सरकारबाट यी समस्याको समाधान हुन्छ कि भन्ने आशा पनि हरेक वर्ष किसानहरूको हुन्छ। यी कुराहरूलाई कसरी सम्बोधन गरेको छ नीति तथा यसमा मुख्यतः बिउमा अहिले त्यो समस्याहरू छैन हाम्रो प्रदेशको हकमा। हजुर, सुरुवाती चरणमा हामीले प्रदेश सरकार गठन भइसकेपछि र त्यो अवस्था 1-2 वर्ष बिउको अलि अभाव पनि रह्यो र अहिले बिउमा हामीले धेरै लगानी पनि लगाएका छौँ र किसानहरूले बिउ आफै उत्पादन गर्न सक्ने परिस्थितिमा छन् र देशैभरि हामी बिउ उत्पादनमा दोस्रो नम्बरमा पनि छौँ अहिलेको मूल्याङ्कन, पछिल्लो मूल्याङ्कनमा। बिउमा अभाव छैन, मलमा अलि अभाव देखिन्छ समय समयमा। मलको अभावको समस्या कहाँ हो भने सङ्घीय सरकारले मल खरिद गर्ने र सबै प्रदेशहरूमा मल सप्लाई गर्ने, तर त्यो सप्लाई समयमा नहुँदाखेरि मलको अभाव देखिन्छ र हामीले पटक पटक मैले आफै नै विगतका सङ्घीय मामलाका मतलब कृषि मन्त्रालयबाट जो मल सप्लाई हुन्छ विगतदेखि अहिलेसम्म पनि मैले पटक पटक कुरा के गरेको हो भने मलको हकमा हाम्रो प्रदेशलाई पाइने जो कोटा छ यदि सङ्घीय सरकारले सुदूरपश्चिममा सप्लाई गर्न सक्दैन भने त्यो सप्लाई गर्न हामी गर्छौँ, तर त्यो प्रकारको वातावरण बनाइदिनु पर्यो भन्दै पनि त्यो कुराहरू नसुनिएको कुरा। केन्द्र सरकारले ठेकापट्टा गर्छ सप्लाईको लागि, तर जसले त्यसको जिम्मा पाउँछ त्यसले समयमा काम नगरिदिएको कारणले केही समस्या सिर्जना भएको छ। अब यसलाई हल गर्नको लागि हामीले प्रदेशबाट नै मलमा अनुदान दिएर खास गरेर हामीले आफै साल ट्रेनिङसँग लगायतसँग खरिद गरेर भए पनि जो अनुदान किसानहरूले सङ्घीय सरकारबाट आउने मलमा पाउँछन् त्यति पैसा हामीले आफूले प्रदेश सरकारले तिरेर भए पनि मलको व्यवस्थापन पनि हामीले गरिरहेका छौँ र अहिले पनि हाम्रो त्यो कार्यक्रमलाई बढी विस्तार गर्ने भनिरहेका छौँ, बढी ठुलो स्केलमा गर्ने भनेका छौँ। स्वास्थ्य क्षेत्रमा चाहिँ प्रदेश सरकारले आउँदो आर्थिक वर्षमा के कस्ता कुराहरूलाई समेटेको देखिन्छ? स्वास्थ्य सेक्टरमा हामीले धेरै मेहनत पनि गरेका छौँ र त्यसको परिणाम पनि आएको छ। अहिले हाम्रा मुख्य प्रादेशिक अस्पतालहरू जो हिजो प्रदेश सरकार गठन हुनुभन्दा पहिले यो एउटा रिफर गर्ने अस्पतालको रूपबाट मात्रै देखिएका थिए। रिफर पनि कहाँ गर्ने भने हाम्रो देशमा होइन कि भारतमा रिफर गर्ने, हाम्रो सिमानामा भएका भारतका सहरहरूमा रिफर गर्ने अस्पताल थिए, खास गरी महाकाली अस्पताल र सेती अस्पतालमा त्यो देख्थ्यौँ हामी। तर पछिल्लो चरणमा त्यो कुराहरू बन्द भएको छ। अहिले हामीले जनशक्ति पनि लबलब पुरा गरेका छौँ, भौतिक संरचनाहरू पनि हामीले प्रशस्त निर्माण गरेका छौँ र प्रदेश सरकार गठन भइसकेपछि मात्रै सेती, महाकाली र टिकापुरमा लगभग 300 शय्याको अस्पताल पनि हामीले निर्माण गरेका छौँ र अब एउटा सेतीमा अत्याधुनिक सुविधा सम्पन्न अस्पताल भौतिक संरचना तयार गर्ने भनेर पनि कार्यक्रम अगाडि सारेका छौँ र खास गरी मृगौला रोग सम्बन्धी जो डायलिसिस गर्ने कुरा हो अहिले सरकारले खास गरी महाकाली अस्पताल, सेती अस्पताल र टिकापुर अस्पताल र अब केही समयपछि डोटीको अस्पतालमा पनि डायलिसिसको व्यवस्थापन गर्नुपर्छ भनेर पनि हामीले अगाडि बढाएका छौँ र यो सँगसँगै अहिले अर्को हामीले के गरेका छौँ भने विपन्न, शहीद परिवार, घाइते लगायत जो खास गरी जनयुद्धको दौरानमा घाइते भएकाहरू जसलाई उपचारको आवश्यकता अहिले पनि छ, त्यो गत वर्षदेखि पनि हाम्रो कार्यक्रम छ र अहिले हामीले लगभग जिल्ला अस्पतालमा 50,000सम्मको उपचार र प्रादेशिक अस्पतालमा 1 लाखसम्मको र प्रदेशभन्दा बाहिर जानुपर्ने नेपालका अरू ठाउँमा जानुपर्ने छ भने 1.5 लाखसम्मको उपचारको व्यवस्थापन पनि गरेका छौँ र अन्य लक्षित वर्गहरूलाई 5,000सम्मको उपचार निःशुल्क गर्ने, खास गरी लक्षित वर्ग जो छ, जो सीमाङ्कित जो छ, जो लोप उन्मुख भइरहेको छ, जो कमजोर गरिब विपन्नहरू जो छन् उनीहरूलाई 5,000सम्मको उपचार हामीले प्रदेश सरकारले निःशुल्क गराउने
र त्यस्तै लक्षित वर्गहरूलाई फेरि निःशुल्क बिमा गर्ने, स्वास्थ्य बिमा पनि गर्ने भनेर पनि हामीले कार्यक्रम अगाडि सारेका छौँ। पर्यटन क्षेत्रको विकासका लागि प्रदेश सरकारले कसरी काम गर्नेछ? पर्यटकीय विकासको लागि मुख्यतः हामीले सुदूरपश्चिम पर्यटन गुरु योजना तयार गरेका छौँ। हजुर। र त्यो गुरु योजना अन्तर्गत हामीले अहिले काम गर्ने भनेर यो वर्षको बजेट त्यहाँ केन्द्रित गर्न खोजिरहेका छौँ। अब यो पटकको नीति तथा कार्यक्रममा पनि जुन हाम्रो यहाँका युवाहरू अझ भनौँ केही अग्रजहरू पनि रोजगारीको लागि अहिले पनि भारत जानुपर्ने बाध्यता छ, त्यो बाध्यतालाई अन्त्य गर्नको लागि स्वदेशमै रोजगारी सिर्जनाका लागि चाहिँ प्रदेश सरकारले आउँदो आर्थिक वर्षमा के कस्ता कुराहरू समेत सुदूरपश्चिमको हकमा केन्द्र सरकारबाट कुनै ठुलो प्रोजेक्ट अथवा ठुलो कुनै मेगा प्रोजेक्ट सञ्चालन भएको पनि सुदूरपश्चिममा छैन। त्यसकारणले पनि रोजगारी हामीले बढी दिन सकिरहेका छैन, एउटा कुरा। दोस्रो कुरा त्यति ठुलो लगानी पनि हामीले भित्र्याउन सकेको स्थिति होइन विगतदेखि नै। र त्यसका पछाडिका कारणहरू के देखियो भने लगानीकर्ताले जग्गा खोज्छ र मैसँग पनि कैयौँ सिमेन्ट फ्याक्ट्री हामी लगाउँछौँ भनेर पनि आए, कैयौँ अन्य लगानीको लागि पनि हामी यहाँ ठुलो कारखाना खोल्छौँ भनेर पनि आए, तर हामीले जग्गा उपलब्ध गराउन नसक्दाखेरि त्यो जटिलताको कारणले हामीले त्यो कुराहरू ल्याउन सकिएन। त्यसकारणले त्यतापट्टिको रोजगारी सिर्जना त हामीले कम गर्न सक्यौँ, त्यति धेरै गर्न सकेको स्थिति होइन, विगतदेखि नै होइन। फेरि अब 4 वर्षमै त्यो सम्भावना पनि थिएन पनि। हामीले विकास निर्माणसँग रोजगारी जोड्ने कुरा, खास गरेर जहाँ विकास निर्माणको कामहरू सुरु हुन्छन् त्यहाँ विकास निर्माणसँग अस्थायी रूपबाट भए पनि सिजनली रूपबाट भए पनि रोजगारी सिर्जना गर्ने कामहरू प्रशस्त भएका छन्। आज गाउँ गाउँमा सडकहरू पिच भइरहेका छन्, गाउँ गाउँमा भवनहरू बनिरहेका छन्, गाउँ गाउँमा खानेपानीदेखि सिँचाइका कामहरू भइरहेका छन्। त्यसमा रोजगारी सिर्जना प्रशस्त भएको छ र सरकारबाट गएको रकम मलाई लाग्छ अधिकांश रकमहरू गाउँमा नै छ। मुख्यमन्त्री त्रिलोचन भट्टले भने जस्तै सरकारले आम प्रदेशवासीको वर्तमान आवश्यकतालाई पूरा गर्दै प्रदेशको सुन्दर भविष्यको खाका निर्माण गरिरहेको छ। नीति कार्यक्रमले निर्दिष्ट गरेका कार्यक्रम त्यसैको प्रतीकात्मक स्वरूप हो। नवनिर्वाचित जनप्रतिनिधिहरूलाई स्थानीय सरकार सञ्चालन तथा स्थानीय विकास सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सहजीकरणमा सुदूरपश्चिम प्रदेश सरकारले नवनिर्वाचित जनप्रतिनिधिहरूको कार्यक्षमता बढाउन यस्तो प्रयास गरेको हो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले 3 तहका सरकार समन्वय गरेर अघि बढ्न सके मात्रै देश अनि प्रदेशको विकास हुने बताउनुभयो। प्रदेश सरकारले स्थानीय तहमा निर्वाचित भएर आएका जनप्रतिनिधिहरूलाई सञ्चालन गरेको स्थानीय सरकार सञ्चालन तथा स्थानीय विकास सम्बन्धी अभिमुखीकरण कार्यक्रममा बोल्दै उहाँले कतिपय अवस्थामा कानुनको र कार्य सञ्चालनबारे जनप्रतिनिधि स्पष्ट नहुँदा साझा जिम्मेवारीका काममा समस्या हुने गरेको बताउनुभयो। संसारका अरू देशहरूमा पनि संघीयतालाई स्थापित गर्दै जाने क्रममा यति छिटो संघीयता स्थापित भएको छैन। यो हामीले सबैले पढ्न पाउँछौँ र हामीले अनुभव गर्न पाउँछौँ। तर हाम्रो देशको जुन परिस्थिति र जो हामीले आम नागरिकको बिचमा जुन प्रकारको स्पिड हामीले दिएका थियौँ राजनीतिक रूपबाट, संघीयता आइसकेपछि त यो एउटा जादुको छडी जस्तो चमत्कार हुन्छ भन्ने कुरा जो हामी तपाईँहरूले त्यो जनताको बिचमा थियौँ र त्यो स्पिडमा हामीले काम गर्न नसक्दाखेरि एउटा प्रकारको आशंका, एउटा प्रकारको एक दूसरा सरकारमाथि लाउने अलिकता आरोपहरू र यो सरकारको त आवश्यकता किन छ भन्ने कुराहरू उठ्ने कुराहरू यो भएको हामीले महसुस गरेका छौँ। सुदूरपश्चिम प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर रणबहादुर रावलले सबै तहले मिलेर काम गर्दा देशको विकास सम्भव हुने बताउनुभयो। त्यसैले सबैले आफ्नो भूमिकामा स्पष्ट भएर काम गर्न आवश्यक रहेको उहाँले बताउनुभयो। समग्र रूपमा संघीयता वास्तवमा पूर्णतया विकेन्द्रीकृत एउटा चाहिँ शक्तिको चाहिँ विकेन्द्रीकृत एउटा रूपको एउटा व्यवस्था हो जसले चाहिँ वास्तवमा सेयरिङ अफ पावर शक्तिहरू राज्यको शक्तिहरू बढी तल्लो तहसम्म हरेक तहमा चाहिँ बाँडेको हुन्छ। प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री दीर्घ सोडारीले देशमा संघीयता आइसकेपछि पनि बजेट बाँडफाँडमा केन्द्र सरकारले संघीयता महसुस गराउन नसकेको बताउनुभयो। हामीसँग भएको पानी, महाकालीको पानी, सेतीको पानी र कर्णालीको पानी, महाकाली सीमा नदीको समस्या, सेती हामीसँग भएको नदी कर्णाली भनेको कर्णाली प्रदेश
लुम्बिनी प्रदेशसँग हाम्रो सीमा नदीको कुरा, त्यो बिचका अरू नदीहरूका कुरा, यो स्रोतको बाँडफाँडलाई हामी कसरी व्यवस्थापन गर्ने, यो स्रोतसँग सम्बन्धित पालिकाका साथीहरूलाई कुरा गर्दा त्यो गरिरहेका छौँ। स्थानीय तहमा निर्वाचित भएर आएका जनप्रतिनिधिहरूलाई 2 दिनसम्म विकासका कामहरू कसरी गर्ने, बजेट निर्माण गर्दा के कस्ता कुरामा ध्यान दिने, नीति कार्यक्रम तय गर्दा र तिनको कार्यान्वयन गर्दा के कसरी गर्ने भन्ने जस्ता कुरामा प्रशिक्षण दिइएको हो। प्रदेश सरकार केन्द्र र स्थानीय तह बीचको सरकार हो। प्रदेश सरकारले काम गर्दै जाँदा कतिपय अवस्थामा स्थानीय तहसँगको समन्वय अभाव र कतिपय बेला सङ्घ सरकारसँगको असहयोग हुँदा समस्या हुने गरेको छ। त्यसैले निर्वाचित भएर आएका जनप्रतिनिधिलाई कसरी सहज र प्रभावकारी रूपबाट समन्वय गरेर काम गर्न सकिन्छ भनेर प्रदेश सरकारले 2 दिनको अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारले गरेको यस्तो प्रयासले कानुनी जटिलता वा प्रक्रियागत उल्झनबाट गुज्रिँदा हुन सक्ने ढिलासुस्तीलाई हटाई सार्वजनिक सेवा प्रवाह प्रभावकारी हुनेछ। अब प्राकृतिक विपद पूर्व तयारीको प्रसङ्ग। कञ्चनपुरमा बाढी प्रभावित क्षेत्रहरूमा तटबन्ध निर्माणको काम सुरु भएको छ। सुदूरपश्चिम प्रदेश सरकार र सङ्घीय सरकारको पहलमा दोधारा चाँदनी, बेलौरी, पुनर्वास नगरपालिका र लालझाडी गाउँपालिकामा तारजाली लगाउने तथा तटबन्ध निर्माणको काम अघि बढेको हो। कञ्चनपुरबाट सहकर्मी दुर्गा उपाध्यायको रिपोर्ट। महाकाली तथा जोगबुढा नदीमा आउने बाढीले कञ्चनपुरको दोधारा चाँदनी बर्खामा सधैँ डुबानमा पर्ने गर्दछ। हरेक वर्ष आउने बाढीले बालुवा थुपार्दा यहाँका खेत र नदीको सतह उस्तै भइसकेको छ, जसले गर्दा नदीमा पानीको सतह थोरै बढे पनि बाढी खेत तथा बस्तीसम्म पुग्ने खतरा बढेको छ। बाढीको उच्च जोखिममा पर्ने दोधारा चाँदनीमा जोगबुढा नदीको तटीय क्षेत्रमा पर्ने वडा नम्बर 7, 8, 9 र 10 हरेक वर्ष बर्खामा बाढी र डुबानको चपेटामा पर्ने गर्दछन्। यस क्षेत्रका स्थानीयले बाढीको दीर्घकालीन समाधानका लागि सो क्षेत्रमा तटबन्धको माग गरेसँगै अहिले प्रदेश र संघीय सरकारको पहलमा महाकाली नदी र जोगबुढा नदीमा तटबन्धको काम भइरहेको छ। यस्तै दोधा नदीका कारण बाढीको उच्च जोखिममा रहेका लालझाडी गाउँपालिका, बेलौरी र पुनर्वास नगरपालिकामा पनि सुदूरपश्चिम प्रदेश सरकार र संघीय सरकारको पहलमा तटबन्ध निर्माणको काम भइरहेको छ, जसका लागि प्रदेश सरकारले 7 लाख बजेट विनियोजन गरेको थियो। यसैगरी महाकाली नदीमा तटबन्ध निर्माणका लागि जनताको तटबन्ध कार्यालय मार्फत 3.5 करोडको ठेक्का सम्झौता भएको छ भने जोगबुढा नदीमा 12 करोडको लगानीमा तटबन्ध निर्माणको काम भइरहेको छ। यस्तै सुदूरपश्चिम प्रदेश सरकारले 6.5 लाख विनियोजन गरेको छ। नदीमा तटबन्ध बनेपछि बाढीको जोखिम केही हदसम्म कम हुने स्थानीय बताउँछन्। पहिले सोझो लगाउने भनेको अहिले जता नदी उता टेढो गरायो। अब माथि उच्च छ, हेर्नुहोस्, तल यो निचो छ, हुने खै कस्तो छ, देख त राम्रो भयो। यता राष्ट्रपति सूर्य संरक्षण कार्यक्रम अन्तर्गत यसअघि जोगबुढा नदीमा 6 करोड 89 लाखमा वडा नम्बर 1, 3 र 6 मा गरी झण्डै 1050 मिटर तटबन्ध गरिएको थियो, जसले गर्दा सो क्षेत्र अहिले बाढी तथा डुबानबाट जोगिएको छ। यस वर्ष 7 र 8 मा तटबन्ध निर्माणको काम सुरु गरिए पनि विवाद आएपछि जोगबुढामा भइरहेको तटबन्ध निर्माणको काम अहिले स्थगित गरिएको छ। त्यसैगरी महाकाली नदीमा समेत आइई को काम नभएकाले तटबन्ध निर्माणको काम सुरु हुन नसकेको दोधारा चाँदनी नगरपालिकाका नगर प्रमुख किशोर लिम्बुको भनाइ छ। अब आइई गर्नाले भन्छ यो 3 महिना सम्भावना छ, समय भएन, अनि यो असारभन्दा अगाडि चाहिँ जहाँ त अहिले त्यो मर्मतको लागि छ तत्काल गर्नुपर्ने अवस्था नभएर त्यो फ्रिज हुने त्यो त हामीले बुझाएको गत कार्तिक पहिलो साता कञ्चनपुर सहित सुदूरपश्चिमका अधिकांश जिल्लाहरूमा बाढी तथा पहिरोले धनजनको क्षति गर्यो। बेमौसमी वर्षाका कारण आएको बाढीले भित्राउने तयारी अवस्थामा रहेको धानबाली मात्रै बगाएन, धेरैका आफन्त र सपनाहरू पनि बगायो। त्यसैले यसको दीर्घकालीन समाधानका लागि कानूनी व्यवधानहरूको निकास खोज्दै बर्खायाम सुरु हुनु अघि नै तटबन्ध निर्माणको काम सुरु गर्न जरुरी छ। यसपटकको मनसुनमा अत्याधिक वर्षा हुने अनुमान छ। वर्षापछिको सम्भावित विपदबाट धेरै मानिस प्रभावित हुन सक्ने सम्भावनाका बीच यस्तो जोखिमयुक्त क्षेत्रमा थप सतर्कता बढाउन जरुरी छ। ओखर खेतीको प्रचुर सम्भावना भएको बैतडीमा सुदूरपश्चिम प्रदेश सरकार मातहतको मन्त्रालयले प्रोत्साहनमूलक कार्यक्रम गरिरहेको छ। जिल्लाको मूलपानी सामुदायिक वनमा ओखर खेती सुरु गरिएको छ।
थप जानकारीका लागि बैतडीबाट सहकर्मी नरी बडुको रिपोर्ट। बैतडी जिल्ला ओखर खेतीमा प्रचुर सम्भावना भएको जिल्ला हो। विगतमा सुदूरपश्चिम प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत डिभिजन वन कार्यालयले ओखर खेतीका लागि विभिन्न कार्यक्रमहरू समेत गरेको छ। अहिले पनि ओखर खेतीको प्रचुर सम्भावना रहेको एक ठाउँ ग्वालेक वनको फेदमा रहेको मूलपानी सामुदायिक वनमा ओखर खेती सुरु गरिएको छ। डिभिजन वन कार्यालय मार्फत उक्त सामुदायिक वनमा ओखर खेती गर्न थालिएको हो। यो आर्थिक वर्षमा हामीले ओखरलाई प्रवर्धन गर्ने भनेर ठाउँ त्यहाँ सेलेक्सन गरियो। त्यहाँ किन भन्दा त्यहाँ जङ्गली ओखरहरू पनि त्यहाँ पाइयो र त्यहाँको चाहिँ ओखरको चाहिँ वातावरण हुन सक्ने वातावरण त्यहाँ देखिएकोले त्यहाँ स्थानीय समूहसँग सल्लाह गरेर उहाँहरूले पनि हामीसँग चासो राखेर आउनुभयो। अनि हाम्रो माझी सरले चाहिँ त्यहाँ गएर हेर्नुभयो पहिला। त्यसपछि ठिक छ भनेर आइसकेपछि हामीले चाहिँ गएर फेरि हेऱ्यो गाउँको मान्छेहरू लिएर गएर। अनि त्यो ठाउँ चाहिँ सम्भावना छ भन्ने देखिसकेपछि अनि हामीसँग पोहोर सालको बिरुवा थियो र त्यहाँ झाडीसाडी सफाइ गर्न लगाएर यसपालिको हाम्रो वार्षिक कार्यक्रमभित्रै रहेर 1 हेक्टर समथिङ कति क्षेत्रफलमा हामीले बिरुवा लगाएका छौँ। डिभिजन वन कार्यालयले जिल्लाका अन्य विभिन्न ठाउँमा सम्भावना हेरी ओखर, टिमुर, कलङ्के फूल, रिठा, अमला, तेजपात र लप्सी लगायतका नागरिकलाई प्रत्यक्ष लाभ हुने बिरुवाहरू वृक्षारोपणको तयारी गरेको छ। वृक्षारोपणले वन हराभरा हुनुका साथै आफूहरूलाई पनि भविष्यमा फाइदा पुग्ने स्थानीयले विश्वास गरेका छन्। पहिला हाम्रो समुदायमा हाडे ओखर थिए, अब जाति पनि होला भनेर हामीले लगाएको। भविष्य हाम्रो समुदायले फाइदा होला सामुदायिक वनबाट लगाएको। गएका वर्षहरूमा डिभिजन वन कार्यालयले ओखरलाई प्रमुख प्राथमिकतामा राखेर बेर्ना तयार गरी समूह, सहकारी र स्थानीयलाई निःशुल्क वितरण गरेको थियो। आगामी दिनमा ग्वालेकको मूलपानी लगायतका जिल्लाका अन्य ठाउँमा आवश्यकता अनुसार फलफुलका बिरुवा रोप्ने कार्यक्रम रहेको छ। यहाँका स्थानीयले जङ्गली फलफुल रोपेर आय आर्जन गरून् भन्ने उद्देश्यले जिल्ला सदरमुकाममा रहेको डिभिजन वन कार्यालय, पाटन, गोकुलेश्वर, हाट र गाजरी लगायतका ठाउँमा नर्सरी निर्माण गरिएका छन्। वातावरण संरक्षणसँगै जङ्गलको खाली क्षेत्रको सदुपयोग मार्फत स्थानीय उत्पादनलाई बढाउन प्रदेश सरकारको यस्तो प्रयासले निकै फाइदा पुगेको छ। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब भने हामी अन्त्यमा छौँ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।